हेलो साथी, आज म तपाईहरुको लागि रेट एनालाइसिस चैप्टर हेर्न सक्नुहुन्छ, जुन चाहिँ चैप्टर 6 हो। चैप्टर 6 बाट तपाईहरुको लागि न्यूमेरिकल लिएर आइसकेको छु। यो भिडियोमा तपाईहरुले अल पुरै थ्योरी को कन्सेप्ट दिनेछु र फर्मुलाको पनि कन्सेप्ट दिनेछु। तपाईहरुले रेट एनालाइसिस को कुनै पनि किसिमको न्यूमेरिकल आयो भने कसरी त्यसलाई सोल्भ गर्ने पुरै फर्मुलाको कन्सेप्ट दिनेछु र साथै एउटा प्लास्टरको न्यूमेरिकल पनि गर्नेछु। सो यो भिडियो अवश्य लास्ट सम्म हेर्दिनु होला। सो लेट स्टार्ट नाउ विदाउट वेटिङ टाइम। त हेर्न सक्नुहुन्छ रेट एनालाइसिस को हो त 1 MQ सिमेन्ट। 1 MQ यदि सिमेन्टको क्वान्टिटी आयो भने हामीले निकाल्दाखेरि त्यसको 28.8 अर्थात 28.8 ले गुणा गरिदिएपछि के हुन्छ, त्यति ब्यागमा सिमेन्टमा गइहाल्छ। सपोज द्याट हामीले सिमेन्टको क्वान्टिटी निकाले 10 MQ या 5 MQ या 4.2 MQ आयो भने त्यसमा के गर्नुपर्ने हुन्छ, 28.8 ले गुणा गर्नुपर्ने हुन्छ, ब्यागमा गइहाल्छ। त्यसपछि 50 ले गुणा गरिदिएपछि केजीमा गइहाल्छ। त सिमेन्टको क्वान्टिटी यस्तो केजीमा निकाल्न सकिन्छ। यो सब कुरा तपाईँहरूलाई थाहा नै होला, तर मैले भिडियो बनाइराख्दाखेरि सबैलाई लिएर जानुपर्ने हुन्छ, सब चिज कुराहरू डिटेलमा भन्नुपर्ने हुन्छ। सो यो कुरालाई माइन्ड नगर्नुहोला। सो लेट्स गो फरवर्ड। भोल्युम अफ मोर्टार, भोल्युम अफ मोर्टार यदि निकाल्नलाई भनिदियो भने सिम्पली बुझ्नु होला प्लास्टर एरिया इन्टु थिकनेस, अर्थात् तपाईँलाई थाहा नै छ एरिया इन्टु थिकनेस या एरिया इन्टु हाइट गरिदियो भने भोल्युम आउँछ। त्यही कुरा हो, जस्ट अलि ल्याङ्ग्वेजको कुरा हो, फरक हो। यहाँ हेर्न सक्नुहुन्छ यदि सिमेन्ट रिक्वायर्ड निकाल्नु पर्ने छ भने के हुन्छ, टोटल ड्राई भोल्युम डिभाइडेड बाई टोटल मिक्स पार्ट, कतिको मिक्स पार्ट हो त्यो सबलाई जोड्ने, त्यसपछि पार्ट अफ सिमेन्टले गुणा गरिदिने। यदि सपोज द्याट स्यान्डको क्वान्टिटी निकाल्नु छ भने त ड्राई भोल्युम डिभाइडेड बाई टोटल पार्ट इन्टु पार्ट अफ स्यान्ड गरिदियो भने त्यो सिमेन्टको क्वान्टिटी पनि आइहाल्छ, स्यान्डको पनि क्वान्टिटी आइहाल्छ। त यो चिजहरू सब कुराहरू तपाईँलाई डिटेलमै न्युमेरिकल बनाउँदाखेरि भन्ने नै छु, त अहिले जस्ट हेर्दै जानुहोस् के कस्तो गर्ने भनेर। सो त्यसपछि अगाडि हेर्न सक्नुहुन्छ वाटर सिमेन्ट रेसियो निकाल्नु छ, त वाटर सिमेन्ट रेसियो कसरी निकाल्ने त्यसको बारेमा तपाईँलाई थाहा नै होला। कुनै कुनै बुकमा के दिएको छ भने वाटर सिमेन्ट रेसियो बराबर 0.45 मानेर गरेको छ, कुनैमा 0.5 मानेर गरेको छ। त एज यु विस तपाईँले 0.45 या 0.5 मानेर वाटर सिमेन्ट रेसियो न्युमेरिकल तपाईँले गर्न सक्नुहुन्छ। यदि न्युमेरिकलमा ब्रिकको साइज दिएको छैन भने तपाईँले नेपाल स्ट्यान्डर्ड तपाईँले ब्रिकको साइज मान्नु होला, जुन चाहिँ 230x110x55 हो, जुन तपाईँलाई थाहै नै छ, यो एज्युम गर्न सक्नुहुन्छ। त्यसपछि इक्विपमेन्ट टुल्स एन्ड प्लान्ट कस्ट बराबर के हुन्छ, यो यही नै रहन्छ अलवेज 3% अफ अनस्किल्ड लेबर। यदि दिएको छैन भने तपाईँले यो रटिहाल्नु होला, याद गर्नुहोला कि 3% अफ अनस्किल्ड लेबर कस्ट गरेर हामीले निकाल्न सकिन्छौँ। के निकाल्न सकिन्छौँ, इक्विपमेन्ट टुल एन्ड प्लान्टको कस्ट निकाल्न सकिन्छ। सो जाम अगाडि, अब हामीले फर्मुलाको बारेमा कुरा गरौँ। रेट एनालाइसिस अर्थात् यो च्याप्टर कुन हो भन्नुहोस् त, च्याप्टर 6 हो सायद, तपाईँलाई मैले भनेकै थिएँ, हेरौँ च्याप्टर 6 हो। सो अब तपाईँहरूलाई जुन कुरा न्युमेरिकलमा काम लाग्छ धेरै, जुन पनि भिडियो न्युमेरिकल बनाउँदाखेरि त्यसको लागि म भन्न गइरहेको छु। सो यो नोट गर्नुहोला, लेख्नुहोला, हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई कन्क्रिट मिक्स दिएको छ, अर्थात् कन्क्रिट मिक्स भनेको के हो, सिमेन्ट हो, त्यसपछि स्यान्ड हो र एग्रिगेट हो। कन्क्रिट मिक्सको क्वान्टिटी दिएको छ भने त्यसको हामीले ड्राई मिक्स पहिला पत्ता लगाउनु पर्ने हुन्छ, त ड्राई मिक्स त्यसको पाउनको लागि हामीले 55% या 50 हामी इन्क्रिज गर्न सक्छौँ, अर्थात् 50-55% हामीले त्यसको भोल्युमलाई इन्क्रिज गरिदियो भने त्यो के भइहाल्छ, ड्राई मिक्स हामी भोल्युम पाइहाल्छौँ। हामीले काम गर्दाखेरि या न्युमेरिकलमा दिएको हुन्छ जुन चाहिँ वेट भोल्युम हुन्छ, हामीले ड्राई भोल्युम निकालेर त्यसपछि हामी कल्कुलेसन गर्ने गर्दछौँ। सो यहाँ दुई नम्बरमा जाउँ, दुई नम्बरमा के भनेको छ, मोटार मिक्स। मोटार मिक्स भनेको ब्रिक वर्क या प्लास्टर मोटार मिक्स, त्यही हो। मोटार मिक्समा दुईवटा कम्पोनेन्ट मात्र हुन्छ, अर्थात् सिमेन्ट र स्यान्ड मात्र हुन्छ, एग्रिगेट हुँदैन। त मोटार मिक्स बुझ्नुहोस् या ब्रिक वर्क बुझ्नुहोस् या प्लास्टर बुझ्नुहोस्, तपाईँको मन त बुझिराख्नु होला राम्रोसँग, यसमा कुनै कन्फ्युजन क्रिएट नहोस् भनेर म सक्दो भन्न चाहिरहेको छु डिटेलमै। सो यदि तपाईँलाई मोटार मिक्सको ड्राई भोल्युम पाउनु छ भने त्यसको लागि तपाईँलाई के गर्नुपर्ने हुन्छ, इन्क्रिज गर्नुपर्ने हुन्छ, तपाईँलाई 32-35% इन्क्रिज गर्नुपर्ने हुन्छ। सरी, एउटा मिस्टेक भइहाल्यो, प्लास्टर वर्क छोडेर मात्र हुन्छ। त प्लास्टर वर्कको लागि, किनभने कि प्लास्टर वर्कमा पनि त्यति इन्क्रिज गर्दा हुन्छ, तर प्लास्टर वर्क गर्दाखेरि के हुन्छ,
अन्डुलेसन पनि हुन्छ, कुनै कुनै ठाउँमा भोइड पनि हुन्छ र त्यसलाई स्मुथ बनाउनु पर्ने हुन्छ सर्फेस, र त्यसपछि वेस्टेज पनि हुन्छ धेरै प्लास्टरको लागि। त्यसपछि त्यसैको लागि पहिला हामीले 25% इन्क्रिज गर्नुपर्छ। यदि प्लास्टर वर्क छ भने त्यसको लागि हामीले पहिला 25% बढाउनु पर्ने हुन्छ, अर्थात् 20% हामीले अन्डुलेसन र त्यसपछि जोइन्ट हुन्छ जुन बिचमा ग्याप हुन्छ त्यस भर त्यसको फिल गर्नको लागि, त्यसपछि 5% वेस्टेज हो। सबै मिलाएर 25% भयो। यदि सेलिङ छ, सेलिङमा प्लास्टर गर्नु छ भने 10-15%सम्म बढाउने। त्यसपछि यो दुवै बढाइसकेपछि यो बढाएको के हो, यो वेट क्वान्टिटी नै हो। त्यसपछि सेकेन्डमा के गर्ने, ड्राई क्वान्टिटी पाउनको लागि के गर्ने, 30-35% बढाउने, एगेन फेरि एकचोटि बढाउनु पर्ने हुन्छ। त्यो एउटा प्लास्टरमा एउटा मात्र कुरा कति छ फरक, कि तपाईँले पहिला अन्डुलेसन सर्फेसको लागि पहिला बढाउनु पर्ने हुन्छ, त्यसपछि फेरि ड्राईको लागि बढाउनु पर्ने छ। यसमा दुईचोटि बढाउनु पर्ने हुन्छ, तपाईँले दुईचोटि इन्क्रिज गर्नुपर्ने हुन्छ। सो अब जाम न्युमेरिकलतिर, न्युमेरिकल एउटा को बारेमा भन्दैछु जुन भेरी इम्पोर्टेन्ट हो, इक्जाममा पनि सोधेको छ, यस्तै खाले सोध्ने पनि छ। सो गो फो वान, पहिला इजी इजीबाट सिकाउँदै जाँदैछु, त्यसपछि तपाईँलाई कन्सेप्ट मिलेपछि तपाईँले आफ्नो पनि गर्न सक्नुहुन्छ हार्ड। सो यहाँ हेर्न सक्नुहुन्छ के भन्दैछ भने, कि कल्कुलेट द मटेरियल क्वान्टिटिज फोर 700 713 मिटर स्क्वायर जुन प्लास्टरको एरिया दिएको छ। त्यसपछि तपाईँको के गरेको छ भने रेसियो दिएको छ 1:4। रेसियो अर्थात् के हो, सिमेन्ट इज टु स्यान्ड। सबभन्दा पहिला जुन दिएको हुन्छ त्यसमा कन्फ्युजन नहोला नहुनुहोला, त्यो हो सिमेन्ट, त्यसपछि स्यान्ड हो। जहिले पनि यस्तै हुन्छ, 1:5 पनि हुनसक्छ, 1:6 पनि हुनसक्छ, 1:4 पनि हो, यो कुनै पनि हुनसक्छ, तर फर्स्ट भनेको सिमेन्ट हो, सेकेन्ड भनेको स्यान्ड हो। त यो सिमेन्टको क्वान्टिटी हो र यो स्यान्डको क्वान्टिटी हो, अर्थात् रेसियो 1:4 रेसियोमा तपाईँलाई प्लास्टर गर्नलाई भनेको छ। त्यसपछि प्लास्टरको थिकनेस यहाँ दिएको छ तपाईँकोलाई 12.5 mm। यदि सपोज ड्याट प्लास्टरको थिकनेस दिएको छैन भने तपाईँले के गर्ने, त्यहाँ कन्फ्युजन क्रिएट हुनसक्छ, त्यसको लागि नोट गरिराख्नु होला। 10 mmदेखि 12 mmसम्म तपाईँले एज्युम गर्न सक्नुहुन्छ, तपाईँले एज्युम 10 राख्नुहोस्, 12 राख्नुहोस् या 11 राख्नुहोस्, तर प्रायः 10 भन्दा कम नराख्नु होला। सो त्यसपछि गिभेन डाटा पहिला हामी लेखौँ, यस्तो सोल्भ गर्नुपर्ने प्रोसेस तपाईँलाई भन्दछु। सो प्लास्टर एरिया बराबर जुन दिएको छ त्यो लेखेँ मैले, त्यसपछि थिकनेस अब प्लास्टर लेखिदिएँ। अब तपाईँलाई भनेकै थिएँ फर्मुला के गर्ने, एरिया इन्टु थिकनेस गऱ्यो भने त भोल्युम आइहाल्छ, तर यहाँ हेर्नुहोस् त थिकनेस के दिएको छ, एमएममा दिएको छ, तर एरिया भनेको त हाम्रो मिटर स्क्वायरमा छ, त्यसैले एमएमलाई 1000ले डिभाइड गरिदियो भने मिटरमा गइहाल्छ, त एमए मिटर स्क्वायर इन्टु मिटर भयो भने के भन्छ, एमक्यूमा गइहाल्छ, त एमक्यू हामी निकालिसक्यौँ। त्यसपछि हामीले के गर्ने भने, कि फर्स्टली इन्क्रिज गर्ने, के को लागि इन्क्रिज गर्ने, वेस्टेजको लागि 20% हामी इन्क्रिज गर्ने, अर्थात् 25% पनि तपाईँले इन्क्रिज गर्न सक्नुहुन्छ, तर मैले यहाँ 20% मात्र इन्क्रिज गर्छु, तपाईँले 25% गर्दा केही फरक पर्दैन। त 20% इन्क्रिज गरे त्यो के को लागि, फिलिङ ग्यापहरू र अन्डुलेसन या इरेगुलर सर्फेस हो जुनलाई फिल गर्नको लागि, त्यो 20%ले इन्क्रिज गरिदियो भने कति आयो, 10.692 यति आइहाल्यो। त्यसपछि त्यसको ड्राई भोल्युम पाउनको लागि एकचोटि फेरि इन्क्रिज गर्नुपर्ने हुन्छ, जुन चाहिँ क्राइटेरिया कति हो, 30-35%सम्म तपाईँले इन्क्रिज गर्नुपर्ने हुन्छ। त मैले 35% इन्क्रिज गरेको छु, हेर्न सक्नुहुन्छ तपाईँले इन्क्रिज गरेको छ, इन्क्रिज गरेर कति आयो, 14.434 यति तपाईँको कति आइहाल्यो, ड्राई भोल्युम अफ प्लास्टर, प्लास्टर गर्दाखेरि यति तपाईँलाई ड्राई भोल्युम लाग्छ। यो कुरा बुझिहाल्नु भएको होला, तपाईँ त धेरै समझदार हुनुहुन्छ। सो त्यसपछि हामीले जाम टोटल रेसियो, टोटल रेसियो निकाल्दाखेरि हेर्न सक्नुहुन्छ 1:4, अर्थात् रेसियो 1:4 दिएको छ, त्यसैले 1:4 बराबर कति हुन्छ, 5 parts। त्यसपछि सिमेन्टको रिक्वायर्ड, सिमेन्टको क्वान्टिटी निकाल्नको लागि के भनेको थिएँ मैले फर्मुला, तपाईँलाई थाहै नै होला, टोटल ड्राई भोल्युम, अर्थात् टोटल ड्राई भोल्युम जुन यहाँ हामीले निकाल्यो त्यो 14.434 बाई कति हुन्छ टोटल पार्ट, त टोटल पार्ट 5 छ, इन्टु सिमेन्ट, किनभने हामी सिमेन्टको क्वान्टिटी निकाल्दैछौँ, त्यसैले हामी के गर्ने, सिमेन्टले गुणा गरिदिने। हेर्न सक्नुहुन्छ गुणा गरे, त्यसपछि यहाँ कति आयो, एमक्यू आइहाल्यो, त्यसपछि यति त एमक्यू आइहाल्यो, त्यसपछि हामीले के गर्ने, हामीलाई थाहा छ कि 1 mq बराबर कति हुन्छ, 28.8, अर्थात् 28.8 bag हुन्छ 1 mq सिमेन्टको, यदि भोल्युम छ भने त्यसमा के हुन्छ, 28.8 ले गुणा गरिदियो भने यति ब्याग सिमेन्ट लाग्छ भनेर
हामीलाई थाहा भइहाल्छ। त्यस यति एमक्यू हामीले निकालेको छौँ, त्यसमा हामीले 28.8 ले गुणा गरिदियो भने आइहाल्यो 84, अर्थात् 78.4 ब्याग हाम्रो सिमेन्ट लाग्छ हामीलाई थाहा भइहाल्यो। त्यसपछि हामीले के गर्छौँ भने स्यान्डको क्वान्टिटी निकाल्छौँ। अब यदि तपाईँलाई यसमा केजीले गुणा गरिदिनुभयो भने वान ब्याग बराबर के हुन्छ तपाईँले थाहा नै होला, 50 केजी। त यसमा तपाईँले एउटा अझ स्टेप बढाउन सक्नुहुन्छ, इन्टु 50 ले गुणा गरेर कति सिमेन्टको क्वान्टिटी आयो तपाईँले केजीमा एन्सर पनि लेख्न सक्नुहुन्छ, एज यु विस। ब्यागमा राख्दा भने हुन्छ, तर केजीमा गरिदिनु होला, इट्स भेरी गुड फर यु, एन्ड चे गर्नेले पनि तपाईँलाई मार्क दिनुहोस् बढाइदिन्छ। त्यसपछि स्यान्ड रिक्वायर्ड, स्यान्ड रिक्वायर्ड निकाल्नको लागि के भनेको थियो, यसको लागि पनि सेम फर्मुला हो, टोटल ड्राई भल्युम बाई टोटल मिक्स इन्टु पार्ट अफ यहाँ स्यान्ड राख्ने, सिमेन्टको निकाल्दाखेरि सिमेन्टको यहाँ लेखे पार्ट राखेको थिएँ, स्यान्ड अहिले निकालिदिन्छु हेर्दो स्यान्डको निकाल्दैछौँ त्यसैले स्यान्डको अहिले राखेँ, त्यसैले इन्टु 4 गरेँ, त्यसपछि 11.55 एमक्यू तपाईँको स्यान्ड आइहाल्यो। हेर्न सक्नुहुन्छ त्यस इजिली छ, एकदम इजी छ, हामीले निकालिसक्यौँ। त्यसपछि हामीले जाउँ अगाडि बढौँ, अब वाटरको क्वान्टिटी निकाल्नु छ, त वाटरको क्वान्टिटी निकाल्नको लागि के गर्न सकिन्छ त्यसको बारेमा म भन्न चाहेँ। त्यसको लागि हेर्न सक्नुहुन्छ वाटर सिमेन्ट रेसियो, वाटर सिमेन्ट रेसियो के 0.5 राखेको छु, तपाईँले 0.4 पनि राख्न सक्नुहुन्छ, यहाँ रेन्ज दिएकै छ। त ए 0.5 साइड चेन्ज गरेर गरे इन्टु सिमेन्ट, सिमेन्ट त्यहाँ कति हो ब्याग, अर्थात् इन्टु ब्यागले गुणा गर्नुभयो भने इन्टु 50, किनभने कि वान ब्यागमा 50 केजी हुन्छ र 50 केजी र 50 लिटर भनेको उस्ता उस्तै नै हो, त्यसैले यहाँ 50 लिटर लेखिदिए, त गुणा गरिदिँदाखेरि यो लिटरमा आयो। यहाँ केजी लेख्न मिल्दैन किनभने कि हामीले पानी हो, द्याट इज द लिक्विड, लिक्विडलाई हामीले कहिले पनि केजीमा नाप्दैनौँ, त्यो तरल पदार्थ हो तपाईँलाई थाहा नै होला, सो यहाँ लिटर लेख्नु होला, केजी नलेख्नु होला। सो यो भिडियो कस्तो लाग्यो तपाईँहरूले अवश्य कमेन्ट गरेर बताउनु होला, र अलिकति पनि भिडियो राम्रो लागेको होला भने सेयर अवश्य गर्नुहोला, र आउँदो भिडियो तुरन्त पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सो भिडियो लास्टमा हेरिदिनु भएकोमा थ्याङ्क यू।